हाम्रो समाज जातीय संरचनामा आधारित छ र वर्षौंदेखि यही संरचनाको कारण नियतवश या अनजानमा हाम्रा दिदीबहिनी दाजुभाइहरू अन्यायमा पर्दै आइरहनु भएको छ। परम्परा या संस्कृतिको नाममा आजसम्म पनि यो अभ्यास हामीले अनुभव गर्दै आइरहेका छौँ र यो व्यवहार तल्लो तहदेखि राजनीतिको माथिल्लो तहसम्म पनि कुनै न कुनै रूपमा प्रतिबिम्बित भइ नै रहेको छ। हामीले जातको प्रश्न मार्फत यस्तो परम्परा र अभ्यास विरुद्ध एउटा बहस चलाएका छौँ। कार्यक्रमको पहिलो अङ्कमा हामी काभ्रेको पाँचखाल पुगेका थियौँ। अन्तर्जातीय प्रेमका कारण रहस्यमय मृत्युवरण गरेका अजित मिजारका बाबुआमाको गुनासो निकै हृदय विदारक थियो। परारी चौकीका पुलिसहरू चाहिँ यसो भन्न हुन्न नि भन्दैनन्, हुन्छ नि भन्दैनन्, अनि एक शब्द बोल्दैनन्। अनि के भएको त सर? यस्तो एउटा हुन्छ नि त, अन्याय हुँदैन कुरा। उहाँहरूको गुनासो प्रहरी प्रशासनसँग थियो र न्याय प्रणालीसँग पनि थियो। त्यसैले हामी त्यो गुनासो लिएर प्रहरी महानिरीक्षक समक्ष पुग्यौँ। उहाँहरूले पुलिसप्रति राख्नुभएको गुनासोलाई म गम्भीरतापूर्वक ग्रहण गर्छु र त्यस्ता चिजहरू आगामी दिनहरूमा नहुन् भन्ने मेरो व्यक्तिगत र एज अ सङ्गठन प्रमुख प्रयास पनि रहन्छ। दलित भएकै कारण कोठाबाट निकालिएकी दिपा नेपालीको भोगाइ होस् वा अन्तर्जातीय विवाह गरेका कलाकार जोडी लक्ष्मी र जीवनको सङ्घर्ष, प्रतिनिधि घटनाका रूपमा हामीले प्रस्तुत गरेको कथा निकै मर्मस्पर्शी थियो। जब म यो काठमाडौँमा विभिन्न ठाउँमा कोठा खोज्न हिँडेँ, 3 महिनासम्म म कन्टिन्यू कोठा खोजेको छु होइन। कोठा खोजिसकेपछि अनि प्रत्येक घरमा कोठा दिनुभन्दा अगाडि चाहिँ कोठा के भन्छ थर सोधिन्थ्यो क्या। थर भन्दाखेरि त्यहाँ अब श्रीमानलाई सोध्नुपर्छ, छोरालाई सोध्नुपर्छ, छोरीलाई सोध्नुपर्छ भनेर बहाना गरिन्थ्यो। कसैको अस्तित्व स्वीकार गर्न नसक्दा आइपरेको यो त्यसको त्यो एक्सनको रियाक्सन हो। मान्छेलाई स्वीकार गर्न जबसम्म सक्दैन तबसम्म त यो कुराहरू घट्नेवाला छैन। अहिलेको झन् युवा पिँढीले त यो विषयमा कुरा गर्नु, छलफल गर्नु या घर परिवारमा डिस्कसन गर्नु एकदमै जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ। उहाँहरूको कुरा मात्रै सुनेनौँ, कानुन निर्माणमा खास भूमिका हुने कानुन मन्त्री र न्याय प्रक्रियामा संयोजन तथा निगरानी गर्ने महान्यायाधिवक्तासँग पनि छलफल गऱ्यौँ। संविधान ऐनमा व्यवस्था भएका कुराहरू उसको अधिकार हो। प्रत्येक नेपाली नागरिकको अधिकारको कुरालाई त्यहाँ सुनिश्चित गरिएको। मान्छेले बुझ्नु पर्यो, मान्छेले भन्नु पर्यो कि यो शताब्दीमा यो बेलामा हामीले छुवाछुत गर्ने कुरा चाहिँ अपराध हो। महामारीको बेला भोकसँग हारेर मृत्युवरण गरेका मलर सदा हुन्, अस्पतालको आइसोलेसनमा छटपटाई प्राण त्यागेका राजु सदा हुन्, या हिरासतमा रहस्यमय मृत्युवरण गरेका शम्भु सदा। उहाँहरूको परिवारको गुनासो सुन्यौँ र उक्त प्रदेशका मुख्यमन्त्रीको पनि ध्यान आकर्षण गर्यौँ। तार के देखा देलक तो ये सब थुरली, सब ये टांग सब थुरल, हमारे बेटा के सबे ने चिन्हा। जांच फांच कुछ नहीं करे कि कौन बीमारी है या ना है। डॉक्टर है तो बीमारी को उठा लगे तो दवाई करते, वही बीमारी के जब दवाई करते तो बच्चा नहीं मरते। क्वारेन्टिनमै यदि उचित चाहिँ प्रबन्ध भएको भए त राजु सदा जस्तो व्यक्ति चाहिँ ज्यान गुमाउनु पर्दैन थियो। प्रहरीको अन्नेसेसरी टर्चर नगरेको भए, हुन त प्रदेश सरकारले नै त्यो मुद्दालाई दर्ता गराए, कर्तव्यजान मुद्दा नै दर्ता गराए, त्यो प्रहरी चौकीको सम्बन्धित व्यक्तिमाथि दर्ता गराए। अहिलेसम्म विभेद कायम रहनुमा राजनीति पनि दोषी छ भन्ने स्वीकारोक्ति राजनीतिक दलका नेताहरूले गर्नुभएको छ। राजनीति संरक्षण छ भने त्यहाँ त समस्या आयो नि। दलितहरू चाहिँ देशको नेतृत्व गर्ने ठाउँमा पुग्न सकेका छैनन्। त्यहाँ पुरानै ढङ्गले हामी जानु पर्थ्यो, त्यो हाम्रो क्रान्ति विषयमा रोकियो। यसबाहेक जातीय संरचना, यसले पाइरहेको संरक्षण र यसका विरुद्ध तपाईँ हामी सचेत र सभ्य नागरिकले निर्वाह गर्न सक्ने भूमिकाबारे विभिन्न कोणबाट विश्लेषण गऱ्यौँ। दलितहरूले यदि न्याय नै पायो भने पनि निरन्तर रूपमा उहाँहरूको परिवार चाहिँ असुरक्षित महसुस गर्नुपर्ने, त्यसो भएको कारणले यो जुन दलित महिला विरुद्धको यौन हिंसामा ब्राह्मण पितृसत्ताको असाध्य गहिरो भूमिका छ। कानुन छ भन्नुको अर्थ हो त्यस्तो व्यवस्था कायम छ। जात व्यवस्था चाहिँ जस्ताको तस्तै राख्ने होइन, त्यसलाई मलजल गर्ने अझ, अनि त्यसबाट निस्केको अनिवार्य एउटा परिणाम जो छुवाछुत हुन्छ त्यसलाई चाहिँ कानुन बनाएर हल गर्छु भन्ने यो त हास्यास्पद कुरा हो नि। धेरै केही गर्न नसके पनि परम्पराको नाममा कायम रहेको गलत अभ्यास विरुद्धको बहसलाई सतहमा ल्याएको छ। उच्च र नीचको प्रश्न, विभेद र बहिष्करणको प्रश्न, संस्कार र संरचनाको प्रश्न,
सामाजिक व्यवहार र राजनीतिक चिन्तनको प्रश्न, मानवता र मानवाधिकारको प्रश्न। नमस्कार, म राजेश हमाल र यहाँहरूलाई स्वागत छ कार्यक्रम जातको प्रश्नमा। आज हामी मालीगाउँ स्थित डाक्टर सञ्जीव उप्रेतीजीको निवास स्थानमा आइपुगेका छौँ। डाक्टर सञ्जीव उप्रेतीजी लामो समयदेखि लेखन कार्यमा हुनुहुन्छ र उहाँले आफ्नो लेख मार्फत हाम्रो समाजलाई र हाम्रो सामाजिक र राजनीतिक अवस्थालाई सूक्ष्म हिसाबले विश्लेषण पनि गर्दै आइरहनु भएको छ। आउनुहोस् लेखक डाक्टर सञ्जीव उप्रेतीजीलाई कार्यक्रम जातको प्रश्नमा स्वागत गरौँ। डाक्टर सञ्जीव उप्रेती, स्वागत छ यहाँलाई जातको प्रश्नमा। धन्यवाद राजेश। अब समय खेर नफालिकन मैले यहाँलाई पहिलो प्रश्न नै डाइरेक्टली गर्न चाहेँ। अब यो हाम्रो समाजमा अझ पनि यो जातीय आधारमा हुने भेदभाव कायमै छ आजसम्म आउँदाखेरि पनि। यसलाई यहाँले कसरी हेर्नु भएको छ र यहाँको अनुभव कस्तो छ? एकदमै अमानवीय कुरा हो। खास गरेर अहिलेको समाजमा अथवा कुनै पनि समाजमा यसरी व्यक्तिलाई चाहिँ उसको जातको आधारमा विभाजित गर्नु अनि कसलाई चाहिँ पानी चल्ने कसलाई नमन्ने बनाउनु, यो त एकदमै अमानवीय कुरा भयो नि। हामीले त मानवतावादको कुरा गर्छौँ अथवा अझ यो देशमा त अहिले हामी समाजवादको पनि कुरा गरिरहेछौँ। तर कुनै एउटा यस्तो ग्रुप छ, एउटा यस्तो समुदाय छ जसलाई चाहिँ के हुन्छ भने हामी चाहिँ जातको आधारमा विभेद गरिरहेछौँ होइन, उसलाई चाहिँ विभिन्न किसिमको चाहिँ लान्छना लगाइरहेछौँ। अब यो चाहिँ दलित के अरे युवा दलित विद्यार्थीहरूले मलाई भन्नुभएको छ, काठमाडौँमा चाहिँ हामीले यो भाडामा यो घर पाउँदाखेरि पनि उहाँहरूको सरनेम थाहा पाउने बित्तिकै विभिन्न बाहनामा उहाँहरूलाई घरहरू दिइँदैन। जबसम्म चाहिँ समाजमा तपाईँको विभेद हुन्छ, यस किसिमको डिस्क्रिमिनेसन हुन्छ, अनि अब जेन्डर डिस्क्रिमिनेसन पनि हुनसक्छ, नारीप्रति बलात्कार हुनसक्छ, जुन हामीले दिनदिनै घटना सुनिरहेछौँ, दलितहरूप्रति हुन्छ भने हामी कसरी मानवतावादको छारीभित्र हामी बसिरहेछौँ? त्योतिर त हामीले त के हुन्छ भने यो सबै किसिमको डिस्क्रिमिनेसनहरूलाई चाहिँ अन्त गर्दै अगाडि बढ्नुपर्छ। कतिले के भन्नुहुन्छ भने होइन तपाईँले त्यो दलितको बारेमा मैले यो रुकुम घटनाको बारेमा केही आर्टिकलहरू लेखेको थिएँ भएपछि तपाईँले सद्भावलाई बिगार्न लाग्नुभयो। तपाईँ पनि साहित्य पढेको मान्छे, तपाईँले त मानवतावादको कुरा गर्नुपर्ने भन्नु मानव त सब बराबर हो। दलितलाई काट्दा पनि रगत आउँछ, बाहुन क्षेत्रलाई काट्दा पनि आउँछ, सही कुरा हो एउटा हिसाबमा। तपाईँले हिस्टोरिकल्ली हेर्नुहुन्छ भने के हुन्छ भने धेरै मान्छेहरूलाई चाहिँ के धेरै यस्तो चाहिँ अन्यायहरू, अत्याचारहरू, विभेदहरू अन्डर द कार्पेट, त्यसलाई चाहिँ कार्पेटमा लुकाउँदै ल्याएको छ कि सब मानव बराबर छैन नि त होइन। यो त्यो सबै किसिमको त्यो विभेदहरूलाई हामीले छिछोलेर हामी अगाडि बढ्यौँ भने मात्रै हामीले मानवतावादलाई हामीले एप्रोक्सिमेट गरेर आउँछौँ। त्योतिर हामी एक दुई कदम भए पनि अगाडि बढिरहेको हुन्छौँ। आजको घडीसम्म आइपुग्दाखेरि अब केही राजनीतिक परिवर्तन पनि भए होइन, सामाजिक परिवर्तन पनि हामीले अनुभव गऱ्यौँ। संविधानले पनि केही हदसम्ममा चाहिँ नि यसको बारेमा स्पष्ट बोलेको छ, कानुन पनि आफ्नो ठाउँमा केही हदसम्ममा ठिकै छ। अब यो सबै परिवर्तन हुँदै पनि व्यवहारमा चाहिँ नि यो भेदभाव र छुवाछुतलाई लिएर 100% परिवर्तित हुन नसकेको कारण किन होला? दुई तिनवटा कुराहरू, एउटा चाहिँ कानुनको पक्ष, लिगल डोमेन भयो, तपाईँको अर्को चाहिँ के भने वैचारिकी अथवा जुन विचारहरू लिएर हामी केटाकेटीदेखि नै हाम्रो सामाजिकरण हुन्छ, सोसियलाइजेसन हुन्छ, जुन हाम्रो दिमागमा हुन्छ। दोस्रो चाहिँ विचार, र तेस्रो चाहिँ के हुन्छ भने तपाईँको यो आर्थिक राजनीतिक संरचना भन्नाले स्ट्रक्चर। यो तिनवटाको मैले इन्टर रिलेसनसिप जस्तो मैले देखिरहेको छु। अब कानुन त केही ल्यायो, के अरे जात प्रथाको चाहिँ भेदभाव गरिनु हुँदैन भनेर हाम्रो कानुनमा छ है, तर त्यो चाहिँ कसैलाई विभेद भयो भने ऊ कहाँ जान्छ? उसले चाहिँ न्यायको प्रत्याभूति गर्न जस कहाँ जान्छ, उसले आफै न्याय भन्ने चाहिँ एउटा अमूर्त अस्तित्व, न्याय आफैसँग त उसको भेट हुँदैन, उसको त व्यक्तिसँग भेट हुन्छ। र जो यही कुरा जेन्डरमा पनि लागु हुन्छ है, रेप भिक्टिम कहाँ जान्छ? वुमनहरू, उसको न्यायसँग भेट नभएर व्यक्तिसँग भेट हुन्छ। अनि त्यो व्यक्तिहरू को हुन् भन्दाखेरि त्यो व्यक्तिको दिमागमा पनि त्यही केटाकेटीदेखि सामाजिकरण गरेको त्यही विचारहरू चलिरहेको हुँदो रहेछ। दलितहरूको बारेमा, महिलाहरूको बारेमा उहाँहरूको एउटा विचार चलिरहेको हुन्छ। डिस्पेन्सर जसले जस्टिस डिस्पेन्स गर्छ नि, उसले पनि त्यही लिएर बसेको छ। त्यो मनोविज्ञान अहिलेसम्म छ, किनभने यो मनोविज्ञान गाह्रो हुँदो रहेछ। तपाईँलाई कानुन चेन्ज गर्न सजिलो छ, एउटा तपाईँले धारा चेन्ज गर्नुहुन्छ। यो चाहिँ के भन्छ मनोविज्ञान चाहिँ हजारौँ वर्षदेखि चलेर आएको भन्दाखेरि यो डिलिट नहुने रहेछ। त्यो चाहिँ चलिरहँदो रहेछ मान्छेको दिमागमा, अनि त्यो मनोविज्ञान चलि नै रहेछ। अब यो छुवाछुत र भेदभावलाई लिएर एउटा पक्ष चाहिँ नि अझ पनि संवेदनशील छैन, त्यो नहुनुको कारण के होला? अब के छ भने अब यो नहुनुका विभिन्न कारणहरू छन्। अब एउटा कारण चाहिँ के छ भने हामीहरू चाहिँ जो चाहिँ गैर दलितहरू छौँ अथवा जो पुरुषहरू छौँ अथवा जो काठमाडौँमा बसोबास गर्ने व्यक्तिहरू छौँ, हामीहरू आफूले पाएको
स्ट्रक्चरल डिभिडेन्ड अर्थात् संरचनात्मक लाभांश यसको प्रति हामीहरू चाहिँ त्यसलाई हामीले फेस नै गर्न चाहिरहेको छैनौँ। हामीले त्यसको लागि हामीले के सोच्छौँ भने हामीले जुन जीवनमा उपलब्धिहरू गऱ्यौँ होइन, त्यो चाहिँ मैले मेरो परिश्रमको कारणले गरेँ अथवा मैले मेरो मेरिटको कारणले गरेँ, त्यो पनि सही हो। मेरिटको भ्यालु त हुन्छ नै, हरेक मान्छेको नैसर्गिक प्रतिभा हुन्छ, त्यसले भूमिका खेल्छ, ठुलो डेफिनेटली खेल्छ। उसले कति परिश्रम गरेको छ जीवनमा त्यसले पनि भूमिका खेल्छ। तर त्यसले मात्र नहुँदो रहेछ। हामीले चाहिँ यसलाई चाहिँ अब्जेक्टिफाई गरेर पर जान मिल्दैन। यसमा हरेक व्यक्तिले फर्केर आफैलाई अप्ठ्यारो प्रश्नहरू सोध्नुपर्छ, आफ्नैबाट भाग्न मिल्दैन कि। त्यसले मैले आफैलाई राखेर म के भन्छु भने यदि म पुरुष भएर त मलाई धेरै संरचनात्मक लाभांश उपलब्ध भएको छ, म नारी भएको हुँदैन थियो नि त। त्यो संरचनात्मक लाभांशको लागि मैले मेहनत पनि गर्नु परेन, त्यो आफै आयो किनभने म पुरुष भएर जन्मेँ। म चाहिँ के हुन्छ भने गैर दलित परिवारमा जन्मेँ, सर्टन स्ट्रक्चरल डिभिडेन्ड मलाई त्यहाँबाट पनि आयो। काठमाडौँमा बसोबास गर्छु। यदि म चाहिँ पुरुषको सट्टा नारी भएको भए, दलित भएको भए, कर्णालीमा बस्ने भएको भए, मैले अहिलेसम्म जीवनमा जुन ठुला सानातिना जुन काम गरेँ, पढ्ने लेख्ने कामहरू, मलाई त मैले गर्न गाह्रै देखिरहेको छु। हेर्नुहोस्, इमान्दारीपूर्वक भन्दाखेरि हो, प्रतिभाको पनि केही न केही प्रतिभा त मलाई थियो होला, केही मैले मेहनत पनि गरेँ होला। तर त्यो मात्रै भएर पनि यदि मैले विभिन्न किसिमको संरचनात्मक लाभांश नपाएको भए मैले त्यो गर्न सक्थेँ त। मलाई त लाग्छ हेर्नुहोस्, यो देशमा मभन्दा धेरै प्रतिभाशाली मान्छेहरू, कोही चाहिँ आरन चलाएर बसिरह होलान्, कोही डोको उठाएर बसिरह होलान्, उनीहरूको चाहिँ नैसर्गिक प्रतिभा के रहेछ भनेर थाहा नपाएरै उहाँहरूको जीवन पनि बित्छ। त्योभन्दा ट्रेजेडी के हुनसक्छ? भनेपछि गैर दलित वर्गको भूमिका चाहिँ नि यहाँ एकदम महत्त्वपूर्ण, एकदमै महत्त्वपूर्ण छ। मलाई के लाग्छ भने हामीहरू चाहिँ अब जसले चाहिँ जात व्यवस्थालाई खुल्लमखुल्ला सपोर्ट गर्छन् उहाँहरूको त कुरै गर्न सकिँदैन, उहाँको बारेमा के भनौँ होइन। तर जो लिबरल व्यक्तिहरू, उदारवादी व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू पनि मैले देखेको के हुन्छ भने जसले चाहिँ यो जात व्यवस्था हुनुहुँदैन पनि भन्नुहुन्छ, उहाँहरू चाहिँ सहानुभूतिको मोडलमा काम गर्नु हुँदो रहेछ कि। उहाँलाई दया माया गर्ने, उसलाई बिस्तारै उठाउने भनेर हामीले सहानुभूतिबाट उठेर त्यो समानुभूतिको उतिर हामीले अलिकति सिफ्ट गर्नु पऱ्यो। नत्र भने के हुन्छ भने हेर्नुहोस्, यो चाहिँ हामीले चाहिँ यिनीहरूलाई अब गऱ्यो, अब कति हुन्छ नि, मैले त यो दलित छ, मेरो के अरे उसको किचन मेरो लिभिङ रुममा पनि आएर बस्छ, खाना खाएँ भने चाहिँ म लिबरल भएँ होइन। अनि त्यसले चाहिँ के भन्छ भने एउटा चाहिँ लिबरल किक, उदारवादी किक मान्छेलाई दिइरहँदो रहेछ किसिमको। म लिबरल पनि भइरहेको छु, मलाई रमाइलो पनि भइरहेछ होइन, अलिक गरे जस्तो पनि छ। तर त्यो भयो भने चाहिँ के हुन्छ भने लिबरलिजमको चाहिँ पर्फर्मेन्स हुँदो रहेछ कि। त्यो कुनै रियल लिबरलिजम नभएर त्यसको चाहिँ एउटा अभिनय, एउटा पर्फर्मेन्स हुँदो रहेछ। त्यो मोडलबाट हामीले बाहिर जानुपर्छ। अनि त्यो समानुभूति कसरी डेभलप गर्ने भन्ने कुरा चाहिँ हामीले केही गाह्रो पनि छैन। हरेक व्यक्तिले आफूलाई एउटै प्रश्न सोधे हुन्छ। जातको कुरामा, जेन्डरको बारेमा त्यस्तै प्रश्न सोध्नुपर्छ। जातको बारेमा के म गैर दलित नभएर दलित भएको भए अहिलेसम्म मैले के प्राप्ति गरेँ जीवनमा, मेरो बाटो कति कठिन हुन्थ्यो, त्यो मैले गर्न सक्थेँ कि सक्दिनँ थिएँ भनेर आफूलाई सोध्न थालेपछि त्यो समानुभूति मलाई लाग्छ आफै डेभलप हुन जान्छ। कस्तो किसिमको अभियान, कस्तो किसिमको बहस जरुरी छ त, डिस्कोर्सहरू, ताकि चाहिँ नि हामी जुन अहिलेको यो समीकरण छ त्यसबाट चाहिँ नि उम्क्यौँ, त्यसले निकास पाओस् भन्नुको लागि कस्तो किसिमको अभियान, कस्तो किसिमको चाहिँ नि बहसको जरुरी छ? यसमा त के हुन्छ भने म अघिकै त्यो तीनवटा कुरा म फर्किन चाहन्छु। एउटा चाहिँ कानुन, अर्को चाहिँ राजनीतिक आर्थिक संरचना र अर्को चाहिँ वैचारिकी। त्यो तीनवटाको यसमा मैले कनेक्सन देख्छु है। एउटा चाहिँ ग्रिक, तपाईँ पनि अङ्ग्रेजी साहित्यको विद्यार्थी हुनुहुन्छ, त्यो चाहिँ ग्रिक मेथोलोजीमा एउटा छ कि, एउटा त्यो हाइड्रा भन्ने चाहिँ एउटा क्रिएचर आउँछ, त्यो चाहिँ समुद्रमा चाहिँ बाटो रोकेर खडा छ, त्यसका तीनवटा टाउकाहरू छन्। अनि त्यो ओडेसेस अथवा जुन हिरो छ त्यो जाँदाखेरि त्यसले त समात्न आउँछ, उसले के गर्नुपर्छ भने एउटा टाउकोलाई मात्रै दुईवटा टाउको काट्यो भने पनि तेस्रो बाँकी रहेपछि दुईवटा आफै पलाइहाल्दो रहेछ। भनेपछि तिनवटालाई एकैचोटि काट्नु पऱ्यो, त्यसपछि मात्रै त्यो आउट हुन्छ। भनेपछि पितृसत्ताको चाहिँ यो तीनवटा खम्बाहरू छन्। एउटा तपाईँको कानुन, एउटा तपाईँको केटाकेटीदेखि चलेको वैचारिकी, र अर्को चाहिँ के हुन्छ भने यो आर्थिक राजनीतिक संरचना। अब के गर्नु पर्ला भन्दाखेरि पहिलो कानुनमा त परिवर्तन ल्याउनै पऱ्यो, जुन चाहिँ सबभन्दा सहिलो छ। दोस्रो कुरा के हुन्छ भने वैचारिकी, मान्छेमा दिमागमा चाहिँ त्यो हजारौँ वर्षदेखि भनेको पुस्ताभन्दा अर्को पुस्तामा ट्रान्सफर हुँदै आएको आइडियोलोजिजहरू, दलितहरूको बारेमा, नारीहरूको बारेमा होइन, अरू सीमान्तकृत समूहहरूको बारेमा त्यो जुन चलिरहेको छ नि दिमागमा, त्यसलाई हटाउनु पऱ्यो। त्यसको लागि चाहिँ यस्तै जुन बहसहरू छ, यस्तो डिस्कसनहरू छ, यिनीहरू सबैले जुन तपाईँहरूले पनि जो प्रोग्राम चलाइरहनु भएको छ यसले पनि भूमिका खेल्छ। र फिल्म निर्माण गर्दा होइन, डकुमेन्ट्रीहरू निर्माण गर्दा, अरू कल्चरल प्रडक्सनहरू गर्दा पनि के हुन्छ भने त्यसैले त्यो फिल्ममा, त्यो डकुमेन्ट्री, किनभने त्यसले पनि ठुलो मेसेज जान्छ। मा चाहिँ दलितहरूलाई कसरी रिप्रेजेन्टेसन गरिएको छ, नारीहरूलाई कसरी दर्शाइएको छ, त्यसको बारेमा
त्यो क्षेत्रको मान्छेले सजग हुनुपर्छ जस्तो लाग्छ मलाई एउटा कुरा होइन। अब तेस्रो चाहिँ तपाईँ के भने आर्थिक राजनीतिक संरचना, यसको लागि त पोलिटिकल विल नै चाहिन्छ। यसको लागि हामीले यस्तो प्रोग्राम मात्रै गरेर पनि हुँदैन होइन। यसको बारेमा दलित समुदाय आफै अगाडि आउनु पऱ्यो, आफ्नो वार त आफैले लड्नुपर्छ होइन। उहाँहरू आफै महिलाहरू पनि आइरहनु भएको छ, आफै आउनुपर्छ र त्यसमा हाम्रो भूमिका एज अ पुरुषको हिसाबमा, गैर दलितको हिसाबमा चाहिँ मलाई के लाग्छ भने हामीले त्यो मुभमेन्टहरूलाई सपोर्ट गर्नुपर्छ, तर त्यसको लिडरसिप चाहिँ उहाँहरूकै हुनुपर्छ। उहाँहरूकै हामीले एज अ सपोर्टर हामीले पछि हिँडेर उहाँको फलोवर नै भएर सपोर्ट गरे पनि हुन्छ। किन पुरुषहरू, गैर दलितहरू उहाँहरूलाई त लिडरसिप रोलमा बस्ने धेरै वर्षौँदेखिको अभ्यास छ नि। आफूलाई डिकन्स्ट्रक्ट गर्नु पऱ्यो कि आफूलाई त्यो पोजिसन अफ प्रिभिलेज, त्यो पावर त्यहाँबाट हटाउनु पऱ्यो। त्यही आफ्नो संरचनात्मक लाभांश के पाएको छु भनेर मनन गर्दै हटाउनु पऱ्यो। अलिकति जटिलता कहाँ देखिन्छ भने अब सीमान्तकृत वर्ग, अब दलित वर्गहरू पनि अब वर्गीय हिसाबमा अन्यभन्दा तपाईँले भने जस्तो संरचनात्मक लाभांश चाहिँ लिइरहनु भएको छ। उहाँहरूको हैसियत चाहिँ कसरी हेर्नुहुन्छ यहाँले? अब यसमा के देखिन्छ भने यो संसारभरि नै अघि उहाँहरूलाई पनि यो संरचनात्मक लाभांश छ पक्कै छ। हेर्नुहोस्, संरचनात्मक लाभांश सबैलाई कुनै न कुनै हालतमा प्राप्त नै हुन्छ, त्यो चाहिँ रिलेटिभ कुरा हो। अब हाइपोथेटिकल केस गर्ने हो भने एउटा यस्तो नारी छ जो चाहिँ के हुन्छ भने दलित छ, दलितमा पनि मधेसी दलित छ, अनि दुर्गम स्थानमा बस्छ होइन, चरम गरिब छ, लेस्बियन पनि छ र आँखा पनि देख्दैन, पिँधको पनि पिँध भयो, उसलाई चाहिँ कुनै पनि संरचनात्मक लाभांश उपलब्ध छैन। त्यो बाहेक सबैलाई तुलनात्मक रूपमा धेरै बेस केही न केही उपलब्ध नै हुन्छ। त्यसले हरेक व्यक्तिले आफूले के पाएको छु भनेर त्यसको बारेमा आफैतिर फर्केर चाहिँ अप्ठ्यारो सेल्फ रिफ्लेक्टिभ प्रश्नहरू सोध्नुपर्छ। मलाई लाग्छ दलित समुदायकोले पनि सोध्नुपर्छ। त्यो समुदायमा पनि त केही व्यक्तिहरू अलिकति माथि छन्, उनीहरूको चाहिँ शक्तिको अलि नजिक छन् भनेपछि उनीहरूलाई के हुन्छ भने त्यो व्यक्तिलाई जातको हिसाबले त उसले संरचनात्मक लाभांश पाएन, तर वर्गको हिसाबमा पाइरहेको हुनसक्छ भनेपछि आफै दलित समुदायभित्रै भएको चाहिँ जुन विभेदहरू त्यहाँ पनि छन्, त्यहाँ पनि मार्जिनलाइजेसन छ, दलित मार्जिनको पनि मार्जिन। त्यसको बारेमा उहाँहरू आफै रिफ्लेक्टिभ हुनुपर्छ, उहाँहरूले आफै त्यसको विश्लेषण गर्नुपर्छ, सोच्नुपर्छ, लेख्नुपर्छ, त्यसलाई लुकाउने कोसिस गर्नु हुँदैन, एउटा कुरा। अर्को कुरा चाहिँ के हुन्छ भने यसमा चाहिँ त्यो उहाँ कसैले चाहिँ त्यसको कुनै दलितहरूले त्यसको बारेमा कुरा गर्न चाहिरहेको छैनन् भने त्यसमा गैर दलित समुदाय पनि जिम्मेवार छ। कसरी भन्नु होला भने रिलेटिभिस्ट नलेज, के अरे कम्पेरिटिभिस्ट लजिक हामी प्रयोग गर्छौँ कि कस्तो भने त्यसको आर्गुमेन्ट कस्तो हुन्छ भने हेर्नुहोस्, अब भनेपछि दलितहरूले यो उठाउने विभेद उठाउने बित्तिकै हामी सजिलैसँग के भनिदिन्छौँ भने हेर्नुहोस् तपाईँको समाजमा नै विभेद छ है भनेपछि हामी आफूलाई पन्छिन सहिलो हुँदो रहेछ। जस्तो यो जातीय छुवाछुत भेदभावको जुन सधैँ नै संवेदनशील विषय छ होइन, मानवतासँग नै गाँसिएको विषय पनि हो यो। अब यस्तो विषयमा बहस चलाउँदाखेरि, विभिन्न किसिमको डिस्कोर्सेसहरू चलाउँदाखेरि, अभियान चलाउँदाखेरि एउटा पक्ष चाहिँ नि जहिले पनि विरोधमै उत्रिरहने, त्यो के को कारणले होला र कहिलेसम्म होला? यो हामीमा के कमजोरी छ कसैले देखाइरहेछ भने त्यसमा हामी वर्कआउट गरौँ। त्यसबाट यदि जात व्यवस्थाबाट उन्मूलन भएको कुनै एउटा समाज निक्लिन्छ, हिन्दू समाज नै निक्लिन्छ भने त्यो त झन् राम्रो कुरा हो नि, त्यो संस्कृति झन् बलियो भएर आउँछ। त्यसैले यो प्रश्नहरूलाई चाहिँ हामीले अघि मानवताको कुरा गरे जस्तै हामी सबै मानव भनेर हामीले कति कुरालाई कार्पेट पनि लुकाइरहेको हुन्छौँ। त्यो हामीले गर्नु भएन नि, यसलाई त हामीले हेड अन जुन अप्ठ्यारो प्रश्नहरू आएको छन् त्यसलाई हामीले फेस गर्नै पर्छ र त्यसबाट बाहिर निक्लेको खण्डमा के हुन्छ भने हाम्रो जुन संस्कृति, हाम्रो जे हामी भन्छौँ, हाम्रो परिचय होइन, त्यो सबै झन् मजबुत भएर आउँछ जस्तो लाग्छ मलाई। अनेस्टली भन्दा मलाई आजको यो प्रोग्राममा जब मलाई सम्पर्क गर्नुभएको थियो त्यहाँ पनि मलाई त्यो केही मित्रहरूले मलाई राति मेसेज पनि पठाउनु भयो है, चाहिँ अब यो त अर्कै ग्रुपले गरिरहेछ यो फन्डिङ होइन, त्यसमा चाहिँ उहाँहरूको चाहिँ अर्को चाहिँ एउटा के अरे अर्को धार्मिक उहरू हुनसक्छ, यहाँ कन्भर्जनको कुराहरू हुनसक्छ भनेर भन्नुभयो उहाँहरूले मलाई है। तर म त्यसको बारेमा एकदमै प्रष्ट थिएँ। कुनै कसैले कसैलाई फोर्स्ड रूपमा चाहिँ लोभ लगाएर चाहिँ कन्भर्जन गराउँछ, धार्मिक कन्भर्जनहरू गराउँछ भने गलत कुरा हो, त्यो पनि हामी गलत गर्छौँ, त्यो पनि अस्वीकार हो। तर के हुन्छ भने सामाजिक न्यायको पक्षमा अन्यायको विरोधमा होइन चाहिँ के हुन्छ भने जसले मत हेर्नु, जसले पनि तपाईँको चाहिँ पनि क्रिस्चियन, बुद्धिस्ट, ताओ, मुस्लिम जो छन्, जसले पनि कुनै फन्डिङ गरेर त्यो प्रोग्राम गर्छ भने त्यसको गोल अल्टिमेटली के हो भने चाहिँ अन्यायको विरोध हो, न्यायको स्थापनाको कुरा हो गरिरहेछ भने त्यसको लागि त हामी बोल्न तयार हुनु पऱ्यो नि। अब अगाडिको बाटो के देख्नु भएको छ त सञ्जीवजी? तपाईँ समाजलाई नजिकबाट निहाल्नु पनि भएको छ, लेखक पनि हुनुहुन्छ। अब अगाडिको बाटो त त्यही नै हो। अब के हुन्छ भने यो त्यो कानुनको फ्रन्टमा त्यो फाइट गर्ने कुराहरू छँदैछन् होइन, कानुनको चाहिँ कार्यान्वयनको पक्षमा एकदमै याद गर्नुपर्छ। कार्यान्वयनको पक्षमा त्यही समस्या छ कि
त्यो कानुन त आफैमा एब्स्ट्र्याक्ट हुने भएको हुनाले त्यसलाई दिन बसेको मान्छेहरूको त्यही समस्या हुन्छ। अब त्यो हेर्नु पर्यो। अनि वैचारिकीलाई यस्तै खालको प्रोग्रामहरू अब डकुमेन्ट अनि स्कुल लेभलमा पनि तपाईँको पाठ्यक्रममा पनि परिवर्तन गर्नुपर्ने हुनसक्छ। किनभने सोसियलाइजेसन त स्कुलबाटै सुरु हुन्छ। दलितको बारेमा, नारीको बारेमा, अरू जनजातिको बारेमा, होइन? मिस्टर शर्मा चाहिँ अफिस जानुहुन्छ, उहाँ चाहिँ के हुन्छ भने मिस्टर समथिङ कामी, उहाँ चाहिँ जुत्ता बनाउनुहुन्छ भन्ने खालको फोटो निकालेर तपाईँले बच्चालाई पढाउँदै हुनुहुन्छ भने त्यसले त एउटा स्टेरियोटाइप त क्रिएट गरेर आउँछ नि। अनि त्यसलाई पनि भत्काउनु पर्ने हुन्छ। अल्टिमेटली त अब के हुन्छ भने हामीले सामाजिक रूपान्तरणको बारेमा त्यसको लागि चाहिँ ठुलै पोलिटिकल विल चाहिन्छ। तपाईँको इकोनोमिक पोलिटिकल डोमेनहरूमै चेन्ज। किन दलितहरूको हातमा नि प्रपर्टी हुनु पऱ्यो नि त। हामीले यो विचार मात्रै चेन्ज गरेर हुन सक्दैनौँ। यो संसार यो नेपालको डाटा हेरौँ न, दलितहरूको हातमा मिनिमल प्रपर्टी छ, ओनरसिप अफ प्रपर्टी। नारीहरूको पनि ओनरसिप अफ प्रपर्टी एकदमै कम छ, होइन? भनेपछि हामीले सबल बनाउनुको लागि उहाँहरूको हातमा नि प्रपर्टी आउनु पऱ्यो। उहाँहरू पनि फाइनेन्सियल डिसिजन, आर्थिक निर्णय उहाँहरू स्वतन्त्र लिन सक्ने उहाँहरूको क्षमता हामीले बढाउन ट्राई गर्नु पऱ्यो, है? त्यो सबै गरिसकेपछि मात्रै अनि अर्को आउने बाटोहरू खुल्छन् होला। डाक्टर सञ्जीव उप्रेतीजी, जातको प्रश्नमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। आजसम्म पनि हाम्रो समाजमा एउटा समुदाय दोस्रो दर्जाको जीवन जिउन बाध्य छ। दलित भएकै कारण, सीमान्तकृत वर्ग भएकै कारण उहाँहरूमाथि गरिने व्यवहार र बोलिने भाषा नै फरक छ। अन्तर्जातीय विवाह गरेकै कारण दिनदाडै हत्याहरू भइरहेका छन्, व्यक्तिहरू बहिष्करणमा परिरहनु भएको छ। आफूले आस्था राख्ने भगवानलाई पुज्न नसक्ने परिस्थितिहरू सिर्जना भइरहेका छन्। दूरदराजको कुरा त छोडिदिउँ, काठमाडौँ जस्तो सहरमै पनि दलित भएकै कारण कोठा भाडामा लिनको लागि अनेकौँ चुनौतीको सामना गरिरहनु परिरहेको छ। त्यसैले उहाँहरूको भोगाई र आवाज जातको प्रश्न मार्फत हामीले सुन्ने प्रयास गर्यौँ। दलित समुदायले सामान्यतः अन्याय भोग्नु नै भइरहेको छ र न्याय माग्न जाँदाखेरि पनि राज्य व्यवस्था र न्याय प्रक्रियामाथि विश्वास गर्ने वातावरण छैन। त्यसैले नीति निर्माता र कार्यान्वयन गर्ने तहमा रहेका व्यक्तिहरूको ध्यान आकर्षण गर्न जरुरी ठान्यौँ। राज्यको निकाय, राजनीति र अन्य क्षेत्रमा दलित समुदायहरूको सहभागिता र उपस्थिति अत्यन्त नै निराशजनक छ। यस्तो पृष्ठभूमिमा जातीय छुवाछुत र भेदभाव विरुद्ध जातको प्रश्न मार्फत हामीले चलाएको अभियान एउटा सानो प्रयास मात्र हो। जातको प्रश्न कार्यक्रमप्रति यहाँहरूले देखाउनु भएको चासो, माया र स्नेहप्रति हामी सदैव आभारी रहनेछौँ। समय प्रतिकूल भएको कारण हामीले प्रतिबद्धता गरेका सबै विषयवस्तुहरू समेट्न सकेनौँ। त्यसको लागि हामी क्षमाप्रार्थी पनि छौँ। यो कार्यक्रम यानि कि जातको प्रश्न, यसपटक हामीले 12 श्रृङ्खला बनाउने योजना गरेका थियौँ। तदनुरूप आजको यो श्रृङ्खला अन्तिम श्रृङ्खला यानि कि 12औं श्रृङ्खला हो। तर जातको प्रश्न र यसले सुरु गरेको बहस अझ सकिएको छैन। जाँदै फेरि पनि भन्न चाहन्छु, जातीय विभेद र छुवाछुत खालि भोग्नेहरूको मात्र समस्या होइन। यो त तपाईँ हामी प्रत्येक सचेत नागरिकको सोच र सभ्यतासँग गाँसिएको समस्या हो। त्यसैले आउनुहोस्, यो गलत परम्परा विरुद्ध एउटा साझा अभियान थालौँ। जातको प्रश्नबाट बिदा चाहन्छु। नमस्कार।